आज हामी पश्चिम मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 7 रमौलीमा आइपुगेका छौँ। म चाहिँ चाइनामा 1 महिना बसाएको क्रममा चाहिँ चाइनामा यो खाएँ। यो फलहरू चाहिँ म भेजिटेरियन पनि हुँ र यो फल अत्यन्तै मिठो लाग्यो र सँगसँगै अर्बन एरियामा घुम्न जाने क्रममा चाहिँ यसको प्लान्ट पनि देख्ने अवसर मिल्यो र यसको बारेमा थाहा भएपछि मलाई यो कहाँ पाइन्छ, कसरी लगाउने भन्ने कौतूहल चाहिँ अत्यन्तै थियो। परिवारमा कुरा पनि भइरहेको थियो। नेपालमै एकदमै कम समुदायले यसको बारेमा थाहा थियो। मैले कि नेपाल सरकारसँग पनि कुरा गर्दाखेरि अब यसको बारेमा त्यति थाहा नभएको भन्ने कुरो आएको थियो। ढुङ्गैमाथि लगाए पनि फल्छ, गमलामा लगाए पनि फल्छ, घरको छतमाथि लगाए पनि फल्छ। यो अत्यन्तै गुणकारी छ। भियतनामबाटै आएको बिरुवा भन्नुहुन्थ्यो र भियतनामबाटै आएको भनेपछि हामीले त्यसरी ल्याएर रोपेका हौँ। अहिले चाहिँ कलकत्ताबाट पनि आउँछ र हाम्रो पनि केही प्लान्टहरू निक्लिन्छ। यो फुडहरूमा सुपर फुड भन्छ, फुडको राजा हो यो ड्रागन फ्रुट भनेको। त्यस कारणले गर्दा सम्पूर्ण भिटामिन युक्त र इम्युनिटी पावर डेभलप गर्ने चाहिँ फ्रुट भएको हुनाले सबै फ्रुट छोडेर यो फ्रुटमा चाहिँ मान्छेको आकर्षण छ। त्यस कारणले गर्दा हामीले बिरुवाहरू अहिले ल्याएर यही प्रजातिको रातो प्रजातिकै बिरुवा ल्याएर चाहिँ राखेका छौँ। त्यसमा चाहिँ पाउला आइरहेको छ, देखिएको छ अत्यन्तै राम्रो बिरुवा छ। त्यो बिरुवाहरू चाहिँ हामी यहाँबाट हजुरहरूले जति चाहिए पनि हामीले दिन सक्छौँ। यो ड्रागन मात्रै नगरौँ, ल ड्रागन फलाउन सकेन भने अन्य सस्तो जिरा फलाउन सकिन्छ, लसुन त फलाउन सकिन्छ, साग फलाउन सकिन्छ। अब रायो साग पालुङमा पनि अहिले चाहिँ इन्डियाबाट आउनुपर्छ। हामी धिक्कार छौँ कि सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा थिच्नुहोस्। दर्शकवृन्द नमस्कार, म जयराम मोक्तान। आज हामी पश्चिम मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 7 रमौलीमा आइपुगेका छौँ। सम्भवतः नेपालमै अलिक फरक ढङ्गको काम गर्न सफल एकजना कृषकको खेतमै अथवा जुन कृषि कार्य गर्नुभएको छ, हामी त्यो स्थानमा आइपुगेका छौँ। अलि महँगो फलको रूपमा चिनिने ड्रागन खेतीको बारेमा कुराकानी गर्नको लागि आज हामी मनहरी गाउँपालिका वडा नम्बर 7 निवासी हरिशरण अर्यालकै जुन उहाँले खेती गर्नुभएको छ त्यो स्थानमा आइपुगेको छौँ। आउनुहोस् आज हामी यिनै सेरोफेरोमा रहेन यिनै विषयवस्तुको बारेमा कुराकानी गर्नको लागि हरिशरण अर्याल जो कृषक हुनुहुन्छ, जो किसान हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार सबै मित्रहरूमा, सबै किसान वर्गमा, सबै वर्गमा मेरो नमस्कार छ। जस्तो यहाँले यो छुट्टै नमुना काम गर्नुभएको छ, सम्भवतः यो काम गर्न अलिकति गाह्रो साह्रो अप्ठ्यारो नै हुन्छ यो ड्रागन खेती गर्नको लागि। यो खेती गर्नु नै पर्छ भन्ने हिसाबको सोच विचार कहाँबाट आयो? हामी यो प्रश्नबाट सुरुवात गर्छौँ। अलिकति यो उठान गर्नु पर्दाखेरि म चाहिँ चाइनामा 1 महिना बसाएको क्रममा चाहिँ चाइनामा यो खाएँ। यो फलहरू चाहिँ म भेजिटेरियन पनि हुँ र यो फल अत्यन्तै मिठो लाग्यो र सँगसँगै अर्बन एरियामा घुम्न जाने क्रममा चाहिँ यसको प्लान्ट पनि देख्ने अवसर मिल्यो र यसको बारेमा थाहा भएपछि मलाई यो कहाँ पाइन्छ, कसरी लगाउने भन्ने कौतूहल चाहिँ अत्यन्तै थियो। परिवारमा कुरा पनि भइरहेको थियो र केही 2 वर्ष बित्दै नेपालमा चाहिँ युट्युबमा मैले देखेँ नेपालमा पनि भियतनामबाट बिरुवाहरू आएको छ अरे। यो चाहिँ लगाउन चाहिँ सुरु गरिसक्नु भएको कुराहरू अलिअलि युट्युबमा देखिसकेपछि म चाहिँ अत्यन्तै उत्साहित भएर चाहिँ काठमाडौँको एउटा यसकै अभियन्ता हुनुहुन्छ वासुदेव ढकाल दाई हुनुहुन्छ, उहाँबाट मैले यो बिरुवा भियतनामदेखि मगाएर यो प्लान्ट सुरु गरेको। अब यो लगानीको हिसाबले यो अलिकति माथि जान सक्ने कुरा पनि हो यो, होइन? यो लगानी चाहिँ कसरी जुटाउनु भयो यहाँले? यहाँ कति लगानी लागेको छ? यो मैले सुरु गर्नुभन्दा पहिला चाहिँ नेपालमै एकदमै कम समुदायले यसको बारेमा थाहा थियो। मैले कि नेपाल सरकारसँग पनि कुरा गर्दाखेरि अब यसको बारेमा त्यति थाहा नभएको भन्ने कुरो आएको थियो। यही सँगसँगै यो चाहिँ कुराहरू पछि जाँदै गर्दाखेरि यसको बारेमा धेरै किसिमको डिस्कसन छलफल भयो र त्यो हुनुभन्दा पूर्व चाहिँ मैले के भने मैले चाइनाको मेरो चाहिँ त्यो बसाइ र मैले त्यहाँ खाएको स्वादले गर्दाखेरि जसरी पनि जस्तो हुन्छ गर्ने भन्दाखेरि मैले सोइल टेस्ट गरेँ। सोइल टेस्ट गर्दाखेरि हाम्रोमा हुन्छ भन्ने भयो। यसको चाहिँ लागत मूल्यहरू जे जस्तो भयो नि अब सुरु गर्ने भनेर आँटियो। सँगसँगै मैले यो प्लान्टहरू सुरु गर्ने क्रममा चाहिँ नेपाल सरकार, प्रदेश सरकारबाट चाहिँ केही चाहिँ पकेट कार्यक्रम अन्तर्गत केही फन्डहरू पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई म मुरी धन्यवाद दिन्छु प्रदेश सरकारलाई। र सँगसँगै म हिँड्दै गर्दाखेरि योमा चाहिँ बिरुवा दिन सहयोग गर्ने साथीहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई र सबैलाई सहयोग गरेर मैले चाहिँ ब्याङ्कबाट लोन लिएर यो काम गरेको छु। र यसमा चाहिँ मेरो यो मात्रै नभएर मेरो 2 बिघामा कागती छ, 800 बिरुवा लगभग कागती छ र 1.5 बिघामा मेरो टुसा खाने मोरिङ कुरिलो
एस्पारागस भनिन्छ त्यो छ यसपालिबाट उत्पादन हुन्छ र यो चाहिँ 1.5 बिघामा छ। यहाँ 12 कट्ठा छ, तल चाहिँ अर्को प्लट गरेर 1.5 बिघामा चाहिँ मैले यो प्लान्ट लगाएको छु। ठ्याक्कै लगानी चाहिँ कति गर्नुभएको छ यहाँले? यो क्षेत्र त हामीले ठुलै देखिया छौँ खास गरेर होइन। यो लगानी कति छ, कति कट्ठामा यो खेती गर्नुभएको छ अहिले चाहिँ तत्काल? अहिलेको तत्कालको हिसाब त मैले निकालेको छैन। यो अहिले जाँदा साउनसम्ममा मेरो 80 को हाराहारीमा हिसाब आइसकेको थियो। साउनभन्दा पछाडिको हिसाब फेरि यो पुष मसानसम्मको हिसाब निकालेको छैन। अब जस्तो यो नयाँ काम हो, खास गरेर नेपालको सन्दर्भमा नयाँ काम हो। सुरुमा प्राविधिक पक्षको कुरा पनि आउँछ होला सम्भवतः होइन। यो कसरी रोप्ने, के हो कसो भन्ने हिसाब त पक्कै पनि ज्ञान त चाहिएला। त्यो ज्ञान चाहिँ यहाँले यसको यो सम्बन्धी तालिमहरू केही गर्नुभएको छ? त्यति मैले गएर यसकै विषयमा तालिम चाहिँ लिएको थिइनँ र चाइनामा जुन अर्बन एरियामा मैले जाँदाखेरि त्यहाँ चाहिँ मेरो ट्रान्सलेटर हामीलाई लाने गाइडहरूसँग सोधेर यसको बारेमा खोज्दोले भएपछि सोद्धाखेरि यस्तो यस्तो सोइलमा हुन्छ भन्ने भइसकेपछि त्यहाँको सोइल र हाम्रो सोइल लगभग मिल्छ कि त्यो टेम्परेचर मिल्ने जस्तो भयो र त्यसको आधारमा मात्रै हामीले गरेको हो। र यसलाई स्पेसल यसमा तालिम दिने अहिलेसम्म विज्ञ पनि नेपालमा हुनुहुन्न। मैले पत्ता लागेको छैन, मैले खोजी गरेको अनुसार। र हामीहरूले नै यसमै चाहिँ अनुभव गर्दै गर्दै यो रोग लाग्यो भने यो गर्ने भनेर सिक्दैछौँ। अहिले चाहिँ लगभग हामीलाई यसको बारेमा पूर्णतः त कहिले पनि हुँदैन शिक्षामा, तैपनि यसलाई चाहिँ न्यूनतम रिक्वायरमेन्टहरू चाहिँ हामीले पुरा गर्न सक्ने चाहिँ हामी भएको छौँ। अब सुरुमा यहाँले यो खेती गर्दाखेरि यसको बिरुवा भनौँ न, खास गरी यसको बेर्ना बिरुवा कहाँबाट व्यवस्थापन गर्नुभयो, यो बारेमा पनि बताइदिनुहोस् न। हामीले मैले अघि पनि भने यो सुरु गर्नुभन्दा पहिला चाहिँ नेपालमा एकदमै कम ठाउँमा, जस्तो दाङमा अलिकति सुरु गर्न लाग्नुभएको थियो, भकुण्डे बेसीमा अलिकति एकजना भेषपान दाइले गर्नुभएको थियो भनेपछि नेपालमा लगभग एकदमै कम मात्रामा थियो, बिरुवा पाउन सकिन्थेन। काठमाडौँमा बिरुवा आयात गर्ने केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले बिरुवा मगाउँदाखेरि उहाँहरूले भियतनामबाट ल्याउनुपर्छ भन्नुहुन्थ्यो। हामीले 350 देखि 400 रुपियाँसम्म तिरेका छौँ बिरुवाको प्रति पिस। यो 4 इन्चीदेखि 6 इन्चीको बिरुवा आउँछ, त्यतिसम्म तिरेर पनि छौँ। र कोही सस्तो पनि आएको छ, कोही महँगो, सबै इक्वलको रेटमा नि आएको छैन। तर भियतनामबाटै आएको बिरुवा भन्नुहुन्थ्यो र भियतनामबाटै आएको भनेपछि हामीले त्यसरी ल्याएर रोपेका हौँ। अहिले चाहिँ कलकत्ताबाट पनि आउँछ र हाम्रो पनि केही प्लान्टहरू निक्लिन्छ। यसले फल दिन सुरु गर्ने टाइम चाहिँ कति रहेछ, यसको ड्युरेसन कति रहेछ? लगाएको समयदेखि 2 वर्ष मिनिमम यसलाई यो कलमी बिरुवाबाट, राम्रो स्वस्थ बिरुवाबाट 2 वर्षमा दिन्छ भन्ने हामीले सुनेको पनि हौँ, हामीले पनि त्यही पढेका त्यही हौँ लिटरेचरहरू पढ्दाखेरि त। तर मैले चाहिँ भदौमा बिरुवा नर्सरी गरेर पुसमा सारेपछि हाम्रो यो असारमा फल्यो। असारदेखि कार्तिकसम्मको फलेको अलिअलि फाटाफुट्टा फलेकै मात्रै हिसाब गर्दा 1.5 कुइन्टलको रेसियोमा चाहिँ फलेको रहेछ। अत्यन्तै मिठो। विदेशबाट आएको जुन फलहरू जुन बजारमा पाइन्छ त्यो फलभन्दा हाम्रो यहाँ फलेको त अमृत जत्तिकै मिठो छ। र यति मिठो फल त मैले चाहिँ अरू कुनै पनि फलहरू भेटेको छैन। यो फल अत्यन्तै महँगो स्वादिष्ट छ होइन। यसको बजार व्यवस्थापनको हिसाबले के छ कसो छ? यहाँले लगभग 1.5 कुइन्टल जति फल दिइसक्यो भन्नुभएको छ होइन। यसको यो बजारको व्यवस्थापनको समस्या चाहिँ के छ कसो छ, यहाँले के महसुस गर्नुभएको छ? धन्यवाद, अत्यन्तै राम्रो सरलाई म धन्यवाद दिन्छु। यसको बजारको कुनै पनि चिन्ता हुँदैन, किनभने हाम्रो अहिले स्याउहरू विदेशबाट आउँछ। चाइनाबाट जुन स्याउहरू आउँछ जुन त्यो 400, 450, 500 मा बिगिरहेछ, इन्डियाबाट स्याउ आउँछ 300, 350 मा बिगिरहेछ भनेपछि अहिले जुन अत्यन्तै ठुलो मात्रामा चाहिँ त्यो स्याउहरू आइरहेछ। स्याउभन्दा अत्यन्तै मिठो र अति नै गुणकारी, स्वास्थ्यको लागि पनि अत्यन्तै गुण भएको चाहिँ यो भयो, फाइबर फुड भयो। यो फुडहरूमा सुपर फुड भन्छ, फुडको राजा हो यो ड्रागन फ्रुट भनेको। त्यस कारणले गर्दा सम्पूर्ण भिटामिनयुक्त र इम्युनिटी पावर डेभलप गर्ने चाहिँ फ्रुट भएको हुनाले सबै फ्रुट छोडेर यो फ्रुटमा चाहिँ मान्छेको आकर्षण छ र यो फ्रुट खान्छन्। र अरू फ्रुटहरू खाँदाखेरि 2टा 4टा खाए अगाउँछ, एकदम अमन हुन्छ, पेटलाई खराब पनि गर्न सक्छ भने यो फ्रुट तपाईँको डेकडोकै खान सक्नुहुन्छ भने खानुहोस्। यसले कुनै पेटलाई साइड इफेक्ट गर्दैन, कुनै रोगलाई साइड इफेक्ट गर्दैन। रोगलाई लड्ने, रोगसँग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने हुनाले यो फलको बजारको कुनै चिन्ता हुँदैन। र स्वादको हिसाबले पनि, यसको आकर्षणको हिसाबले पनि अत्यन्त राम्रो, गुणकारीको हिसाबले पनि यसको बजार चाहिँ कुनै समस्या छैन। यसलाई फेरि सजिलो के छ भने गमलामा पनि हुर्काउनु, घर घरमा साडा
घर घरमै उत्पादन गरेर खान सक्ने भएको हुनाले यो प्लान्ट चाहिँ को पनि भविष्य छ र यो फ्रुटको पनि भविष्य छ। मलाई लाग्छ 2 वर्षसम्म चाहिँ मैले बजारमा बेच्न पाउँदिनँ, यहीँबाट सिद्धिन्छ मेरो, त्यति अर्डर छ मेरोसँग। यो अहिले यो प्रति केजी कसरी बिक्री गरिराख्नु भएको छ? तपाईँले योभन्दा अगाडि नै बिक्री गर्नुभएको छ भन्नुभएको छ होइन? त्यही भएर यो प्रति केजी कतिमा बेच्नु भएको छ अहिले यहाँ? यो चाहिँ मैले यो गत वर्ष बेच्दाखेरि दाङमा चाहिँ बिक्री भएको आधारमा र भकुटेबेसीमा दाइहरूले बिक्री भएको नेपालकै भनौँ त्यो 2-3टा फर्मकोबाट उत्पादन भएको अहिले यो 3टै फर्मको चाहिँ हिसाब गर्दाखेरि उहाँहरूले सेतोमा 700मा रातो 800मा बिक्री भएको थियो। मेरो यो सबै रातो जात प्रजातिको हो, एकदमै रातो, टेस्ट पनि बढी हुन्छ, भाइटामिन पनि अलि बढी हुन्छ, त्यसले गर्दा 800मा बिक्री भएको छ। अब यो वर्ष आउने वर्ष कतिमा यसको चाहिँ मूल्य निर्धारण हुन्छ नेपालमा फलेको बिरुवाहरू, जस्तो विदेशबाट आएको फरक कुरा हो त्यो, नेपालमा उत्पादन भएको कतिमा चाहिँ यो रहन्छ, त्यसको आधारमा मूल्य निर्धारण हुन्छ। मलाई जहाँसम्म लाग्छ यति लामो मूल्य, ठुलो मूल्य बस्दैन, यो अलिकति उत्पादन चाहिँ धेरै उत्पादन भएपछि यसको मूल्य घट्छ। सबै समुदायले यसलाई खान सक्ने, सबैले चाहिँ यो किन्न सक्ने भइसकेपछि यसको बजार पनि विस्तार हुन्छ र यसको मूल्य पनि स्याउको तुलनामा बस्छ लगभग 2-4 वर्षपछिदेखि, र सबैले नर्मल रूपमा चाहिँ खान सक्ने भइसकेपछि यो चाहिँ अत्यन्तै लोकप्रिय रूपमा चाहिँ अगाडि बढ्छ। जस्तो यहाँले कलर अनुसारको फरक मूल्य हुन्छ भन्नुभएको छ नि, यो चाहिँ कस्ता कस्ता कलरको हुन्छन्? यो कलरै पछि यो भिटामिन अथवा स्वाद फरक हुन्छ कि कसो? यो यस्तो हुन्छ, यो विशेषतः 3 प्रजातिको हुन्छ हामीले अहिलेसम्म भेटेको आधारमा। एउटा हुन्छ पहेँलो, अलि स्वादिलो हुन्छ, रातोभन्दा नि स्वादिलो हुन्छ पहेँलो। त्यो पहेँलो चाहिँ त्यसमा बाहिर फलमा पनि काँडा हुने हुनाले त्यो बजारमा बिक्री गर्नलाई अलि गाह्रो छ, यो धेरै लोकप्रिय छैन, विदेशमा पनि लोकप्रिय छैन। अनि त्यसपछि सेतो, बाहिर रातो बोक्रा रातो हुन्छ, भित्र सेतो हुन्छ, त्यो चाहिँ अलि खल्लो हुन्छ तर त्यो भाइटामिन पनि कम हुन्छ भन्ने छ। र सबभन्दा अहिले चाहिँ टिप्न र बजारमा लान पनि सजिलो र फल्न अलिकति कम फले पनि यो बाहिर रातो भित्र रातो भएको त्यो चाहिँ अत्यन्तै मिठो र भाइटामिनहरू पनि बढी भएको छ, यो नै लोकप्रिय छ भन्ने छ। जस्तो यो हामीले अघि यो घुम्दै गर्दाखेरि यो तपाईँको यो खेती घुम्दै गर्दाखेरि हामीले यो पोल पनि देख्यौँ होइन, यो त्यहाँ टायर पनि देखेका छौँ। खास गरेर यो पोलको प्रयोग किन, यो टायरको प्रयोग चाहिँ किन गरिन्छ खासमा? यसलाई के हो भनेदेखि यो चाहिँ आज जुन देखिएको छ यो चाहिँ 25 वर्षसम्म यसको उमेर भन्ने छ, 25-30 वर्ष खप्छ भन्ने छ। यो यसको बुटाहरू यो मर्दैन, यो चाहिँ यसलाई चाहिँ जरा बसिरहेको छ, यसबाट जरा फैलिरहेको छ, सबै जरा बाहिरबाट हुन्छ र माथि चाहिँ भएको जुन फल्छ, फलिसकेपछि त्यसको चाहिँ फलेको बुढा काट्दै अरू पलाउँदै आउने हुनाले 20-25 वर्षसम्म टिक्ने हुनाले काठको पोल हाल्दाखेरि, अन्य पोलहरू हाल्दाखेरि अलिक ढल्ला, त्यो चाहिँ मक्केला भनेर यो सिमेन्टको त्यसमा पनि भित्र राम्रो रडहरू हालेर बनाइन्छ, पक्की खालको बनाइन्छ भने टायर चाहिँ किनभने त्यसलाई थाक्राको रूपमा अहिले चाहिँ टायरको धेरै खपत नभइसकेको हुनाले पाएको हुनाले टायर हालेको हो। टायर पाउन छोडेपछि यसलाई चाहिँ अरू कुनै पनि विकल्प गर्न सकिन्छ। टायर चाहिँ अहिले अलिकति एभाइलेबल भएर टायर हालेको सजिलो हिसाबले। अब आगामी दिनमा यो खेतीको सम्भाव्यता अथवा बजारीकरणको समस्या त पक्कै पनि यहाँले कमै भन्नु, बजारीकरणको समस्या छैन भन्ने खालको कुरा गर्नुभएको छ होइन। यता खेतीको सम्भाव्यता चाहिँ कतिको छ यो क्षेत्रमा, यहाँले अनुभवको आधारमा बताइदिनुहोस् न। धन्यवाद। यो हाम्रो टेलिभिजन हेरिरहनुभएका चाहिँ सबै महानुभावहरूलाई म यो चाहन्छु, यो 1300 मिटरसम्म समुद्री सतहदेखि 1300 मिटरसम्म अत्यन्तै राम्रो फल्छ। जस्तो चुरे पहाडको फेदी लाइन हाम्रो नेपालको मेचीदेखि फल्छ। भने यसलाई चाहिँ 1800 मिटरसम्म पनि यो तर त्यसमा चाहिँ अलिकति कम सिजन फल्छ, फलाइको ड्युरेसन कम हुन्छ भने जुन यो अत्यन्तै टेम्परेचर भएको एरिया जस्तो 25 डिग्रीदेखि 35-38 डिग्री चाहिँ टेम्परेचर चाहिँ यसको लागि अत्यन्तै सुटेबल हुन्छ र 44 डिग्री टेम्परेचरभन्दा माथि टेम्परेचर भएको जुन एरिया छ त्यसमा चाहिँ अलि राम्रो भएको देखिएको छ। 25 डिग्रीभन्दा माथि टेम्परेचर भइसकेपछि यो फल्छ र त्यो एरियामा यो लाउन मिल्छ। 1300 सम्म समुद्री सतहदेखि 1300 सम्म चाहिँ अत्यन्तै राम्रो हुन्छ र त्यो टेम्परेचर हेरेर सोइल टेस्टमा चाहिँ हजुरको 4.5 देखि 6.5 देखि 7 सम्मै भनिएको छ। 4.5 देखि 7 सम्मको पिएच भएको चाहिँ माटोमा यो हुन्छ र ढुङ्गामाथि पनि यो हुन्छ। ढुङ्गामाथि लगाउने भने मल चाहिँ चाहियो,
होइन, पानी र मल चाहियो र सूर्य चाहियो, सूर्यको प्रकाश चाहियो। 3टा कुरा त आवश्यक छ। यति हालेपछि ढुङ्गैमाथि लगाए पनि फल्छ, गमलामा लगाए पनि फल्छ, घरको छतमाथि लगाए पनि फल्छ। यो अत्यन्तै गुणकारी छ र जसले पुँजी नै नहुने मान्छेले 2टा 4टा बोट पनि लगेर लगाउने हो भने घरमा खाना पुग्ने, आफ्नो शरीरको लागि, आफ्नो परिवारको लागि, स्वस्थ हुनको लागि अत्यन्तै राम्रो चाहिँ फल। सबै फलहरू यसरी सजिलोसँग फल्दैन, यो सजिलोसँग फल्छ। जस्तो हामीले अघि यो घुमिरहँदाखेरि, यो अवलोकन गरिरहँदाखेरि तपाईँको यो क्षेत्रभित्रै एउटा हामीले नर्सरी पनि देखेका छौँ खास गरेर, होइन? यो नर्सरी चाहिँ के को लागि, किन, यो बारेमा पनि बताइदिनुहोस् न। यो नर्सरी चाहिँ हामीले यो बिरुवा राखिरहँदाखेरि अब यहाँ धेरै घुम्न आउनुहुन्छ महानुभावहरू, धेरै परदेखि लाहानमादेखि पनि आउनुहुन्छ, यता चाहिँ पश्चिमदेखि पनि हामी कहाँ यो हेर्न आइरहनु भएको छ। उहाँहरूलाई म एकदमै वेलकम गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले आइसकेपछि यो बिरुवा लानु पऱ्यो, यसको बिरुवा हामीले पनि पाउँछ कि पाउँदैन भन्नुहुन्छ, कहाँ पाउँछ भन्नुहुन्छ। मैले अब कहाँ देखाउन जाउँ, होइन? त्यस कारणले गर्दा हामीले बिरुवाहरू अहिले ल्याएर यही प्रजातिको, रातो प्रजातिकै बिरुवा ल्याएर चाहिँ राखेका छौँ। त्यसमा चाहिँ पाउला आइरहेको छ, देखिया चाहिँ अत्यन्तै राम्रो बिरुवा छ। त्यो बिरुवाहरू चाहिँ हामी यहाँबाट हजुरहरूले जति चाहिए पनि हामीले दिन सक्छौँ। यहाँले प्रति गोटा चाहिँ के कसरी गर्नुभएको छ यो बारेमा पनि बताइदिनुहोस् न, किनकि अब यो यो दर्शकले चासो दिइराख्नु भएको छ यो फल सम्बन्धी, यो खेती सम्बन्धी, होइन? अब आफ्नै घरको कौशीमा चाहिँ उत्पादन गरेर आफैले खान सकिन्छ भन्ने खालको कुरा पनि यहाँले गर्नुभएको छ। मूल्य भनेको त त्यो साइज हेरेर त्यसको मूल्य निर्धारण हुन्छ। पलाको बिरुवा हो कि कटिङ बिरुवा हो कि 100 रुपियाँदेखि हजुरले बिरुवा पऱ्यो। त्यो बेलामा मैले दिएँ भने 50 रुपियाँदेखि 100 रुपियाँसम्म कटिङको टुक्रा पाउनुहुन्छ। त्यो टुक्रा लगाएर हजुरले नर्सरीमा उत्पादन गर्न सक्नुहुन्छ। 6 महिनापछि रोप्न सक्नुहुन्छ। त्यो पनि राम्रो 2 वर्ष 3 वर्षमा फलि नै हाल्छ, होइन? तपाईँले बिरुवा राम्रो बिरुवा लानुहुन्छ, 6 इन्ची भन्दा माथिको बिरुवा लानुहुन्छ, पलाको बिरुवा लानुहुन्छ भने त्यसको चाहिँ 200-300 सम्म पर्छ। त्यो हजुरले नर्सरीमा आएर अन्त पनि हेरेर कम्पिटिसन गरेरै लान सक्नुहुन्छ। बिरुवाको लागि कुनै चिन्ता भएन, म सुपथ मूल्यमा बिरुवाहरू उपलब्ध गराउँछु, क्वालिटीको बिरुवा उत्पादन गराउँछु, यसमा शङ्का छैन। सँगसँगै के भन्न चाहन्छु भने म घरको अगाडि कम्तीमा पनि 10 बोट यो ड्रागन फ्रुट लगाउनुहोस्। यसको फुल फुल्न थालिसकेपछि यसको सौन्दर्यता यो अन्य फुलहरूभन्दा अत्यन्तै राम्रो छ र फल फलेपछि खाना पनि भयो र सौन्दर्यता पनि भयो र बारको छेउमा लगाउनु भने बार पनि भयो, काँडा हुने हुनाले बार पनि भयो। 3टै कुरामा राम्रो हुने हुनाले सबैले आफ्नो घरमा चाहिँ यो बिरुवाहरू लगाउनु हुनको लागि म अनुरोध गर्छु। हुन्छ, हामी अन्तिममा छौँ यो भिडियोको, यो सामग्रीको अन्तिममा तपाईँले के प्रश्न गर्न चाहन्छु भने समग्रमा अहिले युवा पुस्ताहरू सम्भवतः विदेशतिर जाने यो प्रबल सम्भावना छ र यो गइराखेको छ पनि रोजगारीको लागि, होइन? यो आम विदेशमा बस्ने, आम विदेशमा जान तयार गरिराख्नु भएको आम युवाहरूले के भन्न चाहनुहुन्छ? आफ्नो देशमै के गर्न सकिन्छ भन्ने खालको के यो उदाहरण पनि तपाईँले पेश गर्नुभएको छ। यसरी गर्दै गर्दाखेरि होइन, के भन्नुहुन्छ उहाँलाई अन्तिममा? उहाँ सबै युवावर्गहरू एक बसेर सबै गर्नुपर्छ, सबैले एउटै गर्नुपर्छ भन्ने होइन। तर नेपालको माटो सुन फल्ने खालको छ, नफल्ने केही पनि छैन। आज हामीले प्याज इन्डियाबाट ल्याउनुपर्छ, लसुन चाइनाबाट ल्याउनुपर्छ। हामी नेपालीहरू यत्रो माटो हाम्रो बाँझो राखेर हामी विदेशमा खाडीमा गएर अरूको फ्याक्ट्रीमा हामी काम गरिरहेछौँ सुखको लागि। 8 घन्टा काम गर्ने भनेर एउटा चाहिँ प्रलोभनमा हामी लागिरहेछौँ। इन्डियाको बम्बईमा गएको छौँ, दुनियाँ ठाउँमा हामी गएको छौँ, तर त्यसो होइन। हाम्रो जमिन पाखा पखेराहरूमा सबैमा जडीबुटीदेखि लिएर यो चाहिँ कृषि कर्म गर्ने हो भने हाम्रोमा पुरै राम्रो माटोहरू छ। नराम्रो माटोमा हुने चाहिँ हाम्रो बिरुवाहरू पनि छ। त्यसमा खोजी गरौँ र नेपालकै माटोलाई उर्वर बनाऊँ र नेपालमै बसौँ र आफ्नो देशलाई समृद्ध बनाउनको लागि हामी चाहिँ कर्मठ भएर चाहिँ हाम्रो खेती हामी विदेशको मान्छे मलाई अहिले काम पाएन भने हामी विदेशको मान्छे ल्याउने हो नि। त्यसैले विदेशको मान्छे बरु हामी ल्याएर यहाँ काममा लगाउने हो, हामी गएर विदेश जाने होइन। आदरणीय युवाहरू मेरो चाहिँ विनम्र अनुरोध, हजुर यहीँ गरौँ। यो ड्रागन मात्रै नगरौँ। ल ड्रागन फलाउन सकेन भने अन्य सस्तो जिरा फलाउन सकिन्छ, लसुन त फलाउन सकिन्छ, साग फलाउन सकिन्छ। अब रायो साग पालुङ साग पनि अहिले चाहिँ इन्डियाबाट आउनुपर्छ। हामी धिक्कार छौँ कि हामी नेपालीहरूलाई चाहिँ नेपाली युवाहरूको लागि चाहिँ म के भन्छु भने हामीले यहीँ फलाउँ।
साग आज साग खाने चाहिँ एउटा सलाद खाने साग अहिले इन्डियाबाट आउँछ त्यो कारणले हामी चाहिँ नेपालमा केही पनि गरेको छैन कसैले पनि गर्न सकिरहेको छैन हामी यहीँ बसौँ र यही माटोलाई चाहिँ मलिलो बनाऊँ यहीँबाट उत्पादन ल्याउँ हामी आफ्नो देश समृद्ध बनाऊँ भन्ने चाहिँ म उहाँहरूलाई विनम्र गर्छु नेपाल सरकारले पनि यस्ता युवाहरूलाई प्रोत्साहन गर्नको लागि अत्यन्तै राम्रो कार्यक्रमहरू र लङ भिजनको कार्यक्रमहरू ल्याउनु पर्यो चाहिँ समुदायले पनि सपोर्ट गर्नु पर्यो र हामी युवाहरू पनि जागरुक हुनु पर्यो सबै तत्त्व मिल्यो भने हामी समृद्ध बनाउनको लागि किसान अगाडि बढ्नुपर्छ जबसम्म किसान अघि बढ्दैन र हाम्रो माटो जबसम्म बाँझो रहन्छ तबसम्म नेपालको समृद्धि छ दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ पश्चिम मकवानपुरको मनहरीमा रहेर एक नौलो काम गरिराख्नु भएको किसान हामीले उहाँसँग कुराकानी गऱ्यौँ हरिशरण अरियालसँग कुराकानी गऱ्यौँ आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो यहाँले राम्रो अथवा नराम्रो के कस्तो लागेको छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला त्यसै गरी हाम्रो यो भिडियोलाई सेयर पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियो सामग्रीबाट हामी सबै आज्ञा चाहन्छौँ नमस्कार